तर आज जुन मान्छेहरू बोल्नै छैनन्, जुन मान्छेसँग यो कुराहरू छैन, त्यो कुरा तपाईँलाई मैले सम्झाउन खोजेको क्या। आस्था, इसाई आस्थामा विभेद छ, तर पनि म लड्छु किनभने जिजसको नाममा लड्छु, मलाई जिजसमाथि विश्वास छ, तपाईँले भनिराख्नुहुन्छ। भ्रष्टाचार क्रिस्चियनहरूले गरिरहेछ, त्यो पनि त्यहाँको टाउकेहरूले। यो कुरा चाहिँ कुन ठाउँमा गएर भन्नुपर्छ म भन्न तयार छु। संस्थाको नाममा आज चाहिँ जिजस क्राइस्टको नाममा चाहिँ नेपालमा उनीहरूले चाहिँ एकदमै यो उल्टो प्रकारले हिँडिरहेको छ। सर्टेन फाइदा मात्रै लिएको छन्, उसले फाइदा पायो, तर नेपालभरि भएका विश्वासीहरू छन् तिनीहरू भने कस्तो मानिसहरू छ भन्दाखेरि म तपाईँले प्रश्नै दिन्छु अहिले। अनि धर्मको नाममा व्यापार गर्ने, अर्को ठाउँ चर्च खोलाएको छ, त्यो ठाउँ चर्च खोलायो, त्यो ठाउँमा चर्च खोलाएको छ, चक्लेट बाँडे छ, ए पाँचजनाको चर्च किन खोल्नु पऱ्यो भने के, पाँचजना मान्छे हुना बित्तिकै चर्च खोल्ने त्यो कारण के हो मलाई बताइदिनु पऱ्यो नि त। म गएँ भने आज त्यो छेत्री बाहुनले, त्यो क्रिस्चियन हो, चर्चको पास्टर हो, तपाईँको छोरी माग्न आयो भने तेरो हैसियत के छ, तेरो जात के हो भने सोध्छ, यो कहाँ प्रकार कुन प्रकार विश्वास गरे, त्यो त रुपियाँ पैसाको लागि विश्वास गरे हो नि त। आज कारमा हिँड्ने मान्छे आज नेपालगञ्जको गर्मीमा तातोमा गएर त्यसले सेवाकारी गरोस् न, त्यसो भए काठमाडौँमा बसेर करोडौँको घरमा बसेर अरबौँको सम्पत्तिमा हिँड्ने मान्छेले म विश्वासी हुँ, म पास्टर हुँ भन्ने ठुलो कुरा गरे हुन्छ। मलाई त्यही आनन्द लाग्छ, म त्यही भएर म विश्वासी भएँ, म क्रिस्चियन भएँ भनेर भने हो। तर क्रिस्चियनकै नाममा आज चाहिँ यहाँ नेपालमा विधि भइरहेको छ। आफ्नै भित्र लडौँ भन्छु क्या म चाहिँ, मुक्तिको कुरा यहाँभित्र पनि छ। दुर्भाग्य के हो भने जसरी मिसनरीहरू बाइबल समातेर बाइबलका पदहरू पढाएर बाइबलको चाहिँ मुख्य ज्ञान यो है भनेर जसरी मान्छेलाई कन्भिन्स गर्नुभयो नि, हाम्रै यहाँकाले गरेनन् क्या। जस्तो विभेदको कुरा गर्नुहुन्छ भने हो, बाइबल समात्नेहरू गाउँ गाउँ पुगे तपाईँहरूलाई चाहिँ नि, उनीहरूले यसमा विभेद छैन आउनुहोस् भने, त्यो बेलामा के थियो भने तपाईँहरूलाई एउटा चाहिँ नि यतापट्टि जाँदाखेरि यो विभेदबाट मुक्ति पाइन्छ कि भन्ने लाग्यो, तपाईँहरू त्यतापट्टि जानुभयो। त बुद्धमा कहाँ विभेद छ त, बुद्धले जिजसभन्दा अगाडि त बुद्धले समानताको कुरा गर्नुभयो। आदरणीय दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। आजको यो विशेष श्रृङ्खलामा हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, धार्मिक अभियन्ता अभिषेक जोशी र नरबहादुर नेपाली इसाई विश्वासी हुनुहुन्छ, साथसाथै उहाँ कानुनकर्मी पनि हुनुहुन्छ। विशेष गरेर नेपालमा धर्मान्तरण किन र कसरी हुन्छ भन्ने विषयमा र धर्मको नाममा जुन प्रकारको विकृति विसङ्गति समाजमा फैलिएको छ तिनै विषयवस्तुमा पनि आज हामी विशेष छलफल र चर्चा गर्छौँ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, नमस्ते। अब म नरबहादुरजीबाटै कुरोको सुरुवात गर्न चाहन्छु। होइन, तपाईँ आफै पनि स्वयं विश्वासी हुनुहुन्छ, छोटकरीमा तपाईँ कसरी आफ्नो धर्म परिवर्तन गर्ने तर्फ तपाईँले कसरी धर्मान्तरण गर्नुभयो र धर्मान्तरण नेपालमा कसरी कुन हदसम्म हुन्छ भन्ने विषयमा थोरै चर्चा गरौँ, त्यहाँबाट सुरु गरौँ। यस्तो हुन्छ, अब यो धर्मको विषयमा चाहिँ धर्म परिवर्तन भन्ने कुराहरू चाहिँ अब यो कति चलन चल्तीको भाषा जस्तै लाग्छ मलाई। तर धर्म भने के हो भन्दाखेरि एउटा सत्य कुरालाई पहिचान गरेर अगाडि बढ्ने कुरा हो, अनि त्यो सत्य कुराहरू चाहिँ कहाँ भयो र कहाँ भएन भन्ने कुराहरूको मात्रै डिबेट हुन्छ, त्यही हो। तपाईँ आफै व्यक्तिगत तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँ के कारणले आफ्नो धर्म भनौँ, तपाईँ जुन धर्म पहिला मानिराख्नु भएको थियो, तपाईँको समाज तपाईँको चाहिँ परिवारमा जुन धर्म पहिलादेखि नै मान्दै आएका थिए र पछि तपाईँले जुन परिवर्तन गर्नुभयो नि, तपाईँ इसाईमा जानुभयो, तपाईँ त सायद हिन्दू हुनुहुन्थ्यो होला त्योभन्दा अगाडि, होइन, त्यो के कारणले तपाईँले कहाँ हिट गरेर के यस्तो छ। अब नेपालको फेरि फेरिमा भन्दाखेरि अहिले अब क्रिस्चियनहरू बढ्यो धेरै भन्ने कुराहरू छ, र त्यो किन बढ्यो भन्ने कुराहरू चाहिँ त्यो विषयमा जानुभन्दा नि मैले आफ्नो विषयमा तपाईँले प्रश्न पार्दाखेरि मेरो हजुरबुवादेखि नै हामी विश्वासी हो, तर त्यतिखेर किन विश्वासी भयो भने जस्तै अहिले नेपालको चाहिँ जातीय व्यवस्थामा जहिले पनि एउटा यो तल्लो जातिको मान्छे भनेर हेवा प्रविधि नेपालमा अहिले पनि चलिरहेको अवस्था देखिराख्नुहुन्छ, र त्यो हेवा प्रविधिबाट जस्तै हामीलाई मन्दिर जान रोक्का हुने अनि कतै जाँदाखेरि पनि जातीय हिसाबले डिबेट हुने, तर चाहिँ यो क्रिस्चियन विश्वासमा के थियो भन्दाखेरि त्यो प्रकारका चाहिँ छुवाछुत तल्लो माथिल्लो भन्ने त्यस प्रकारको चाहिँ विभेद थिएन कि सबै मानव भएको कारणले गर्दा सबैले सम्मान हुनुपर्छ भन्ने कुराहरू थियो। अनि त्यतिखेरदेखि नै हामीले प्रभुमा विश्वास गरेर अनि हाम्रा रोग बिमारहरू चाहिँ प्रभुमा प्रार्थना गरेपछि निको हुन्छ भन्ने एउटा आस्था थियो नि त। त्यो आस्था जस्तै अरू धर्ममा हुनुपर्ने त्यो नभएको कारणले गर्दा अनि हामीले चाहिँ यता राम्रो रहेछ है त हाम्रो लागि भनेर अनि हामीले त्यो चाहिँ एक्सेप्ट गरेर अप्नाएको कुरा हो त्यो। हजुरबुवाको पालामा हजुर तिन पुस्ता अगाडि हजुरबुवा भनेपछि कति सालतिर कुरा होला? अब हजुरबुवा नै मेरो 80-85 वर्ष जति बाँच्नु भयो भनेपछि त्यही अब योभन्दा त्यही 30-40 वर्ष अगाडि कुरा। पञ्चायतमै हजुर हजुरबुवा चाहिँ कसरी यो उसमा चर्चको चाहिँ
यस्तो छ मेरो हजुरबुवा कसरी त्यहाँसम्म पुग्नु भन्दाखेरि जस्तै अहिले नेपालमा केसएसटी भन्ने युवामेन भन्ने एउटा संस्था त्यतिखेरदेखि नै आएको थियो जस्तै तपाईँलाई अहिले थाहा छ कि छैन कर्णाली प्राविधिक शिक्षालय भन्ने जुम्लामा अवस्थित छ त्यो कर्णाली प्राविधिक शिक्षालयमा मेरो हजुरबुवा त्यतिखेर चाहिँ त्यहाँको चाहिँ झ्यालढोकाको काम गर्ने क्रममा त्यहाँको अब कुनै अब विश्वास गरेको मान्छे फर्निचरको गरे काम गर्ने क्रममा उहाँ त्यहाँ आएको कारणले मेरो हजुरबुवालाई उहाँले सिकाउनु भयो किनभने त्यो समाजमा त्यहाँ डिबेट छ त्यहाँ छुवाछुत छ तर यहाँ अनन्त जीवन छ है त्यो अनन्त जीवन पाउनलाई संसार भनेको जस्तै यो मान्छेले मान्छेले डोमिनेट गर्छ तर त्यहाँ अनन्त जीवन छ भनिसकेपछि मेरो हजुरबुवाले त्यतिखेर चाहिँ विश्वास गर्नुभएको कुरा हो अनि मैले चाहिँ मेरो हजुरबुवाले नै मलाई सिकाएर म प्रभुमा विश्वास गरेको पारिवारिक आयो हजुरबुवाबाट बुवामा बुवाबाट तपाईँमा आयो जस तपाईँ एउटा जन्मजात बाई बर्थ क्रिस्चियन त अनि जस्तो भनिएको थियो विभेद हुँदैन जिजसलाई पत्याएपछि भनेर समाजमा नेपाली समाजमा त्यो पाउनुभयो त त्यो पहिला पहिला लाग्थ्यो हेर्नुहोस् मैले आफैले पनि म अब हजुरबुवाले विश्वास गर्नुभयो म सन्डे स्कुलदेखि नै हुर्किया मान्छे होइन जब म पढ्दै गएँ जब म फेस गर्दै गएँ अनि यहाँभित्र पनि ठुलो विभेद रहेछ भन्ने कुराको मलाई एकदमै ठुलो भान अहिले पनि भइरहेको छ इसाई धर्मभित्र पनि एकदम ठुलो विभेद त्यहाँ कस्तो छ भने बेला मौकामा मैले पनि सुन्छु हामीसँगै पनि कतिपय साथीहरू हुनुहुन्छ यो जनजातिहरूले छुट्टै खालको एउटा सामूहिक समूहको रूपमा सक्रिय हुने सिक्किम दार्जिलिङतिरबाट आएकाहरूको उनीहरूको आफ्नै सर्कल निर्माण गरेर बस्ने बाहुन छेत्रीले आफ्नै सर्कल निर्माण गर्ने होइन अनि हिन्दू धर्ममा दलित भनेर चिनिएको समुदाय जो उहाँ हुनुहुन्छ त्यो समाजबाट त उहाँहरूलाई पनि कस्तो तरिकाले ट्रिट गर्ने त भन्दा हिन्दूमा बस्दाखेरि जसरी दोस्रो दर्जाको होइन अलि पर पर जाऊ भन्ने आफ्नो छेउमा आउन नदिने मैले एकजना पास्टरको इन्टरभ्यू हेरेँ पास्टर होइन विश्वासीको इन्टरभ्यू हेरेको थिएँ है उहाँले एउटा उदाहरण एउटा घटना सम्झिँदै हुनुहुन्थ्यो क्या एउटा आस्थाले क्रिस्चियन बाहुन आस्थाले क्रिस्चियन दलित अनि बाहुनको घरमा चाहिँ त्यस्तै केही कार्यक्रम रहेछ र भोज लगाएको रहेछ खाना पाक्दै रहेछ कि अनि जसले यो कुरा बोलिराख्नु भएको थियो उहाँको थर चाहिँ खाती उहाँले सुनाउनु भएको अनुभव अनि जानुभएछ जाँदाखेरि चाहिँ त्यहाँ खाना पाकिरहेको ठाउँतिर जान खोज्दाखेरि चाहिँ त्यो व्यक्ति जसले भोज आयोजना गरेको थियो क्रिस्चियन भए पनि उसले चाहिँ होइन नानी त्यतातिर नजाऊ है त्यहाँ खाना पाक्दैछ यतै बस भनेर भनेछ अरे क्या त्यो मानसिकता आस्था परिवर्तन गरे पनि त्यो मानसिकता चाहिँ छ नि त विभेदकारी मानसिकता त्यो त उसको रगतमै छ त्यो जतासुकै गए पनि त्यो त उसले त्यही विभेदकै नजरले हेर्ने हो यो के भइरहेछ भन्दा जस्तै क्रिस्चियनहरूमा पनि आज यो विभेद किन भइरहेछ भन्दाखेरि जस्तै एउटा कुनै पनि क्या अब हुन त यो दलितहरूमा पनि दलितभित्र पनि यो विभेद त छ आफू आफैभित्रै विभेद छ यो हटाउनु पर्ने अवस्था यो पनि छैन र अर्को कुरा जस्तै हामीले परमेश्वरलाई पाउनुको अर्थ उहाँले के भन्नुहुन्छ भने यहाँ कुनैको पनि जातवाद व्यवस्था हुँदैन सबैलाई समान व्यवहार गरिन्छ उहाँले पनि त्यो बाइबलको कथाहरू पढ्दै जाँदाखेरि एउटा सामरी स्त्री भनेको त्यतिखेरको एकदमै त्यो गिरेको है अनि त्यो चाहिँ वेश्यावृत्ति गर्नेलाई ढुङ्गाले हान्दाखेरि तपाईँले को गतिलो छ र त्यसलाई हान्ने त भन्ने कुरा पनि त्यो थियो नि त तर आज आएर मलाई के फिल हुँदैछ भने म एउटा क्रिस्चियन फ्यामिलीमा छु मैले एक्सेप्ट गरेको छु त्यो सबै कुरा राम्रो छ हामीले चाहिँ सत्य बाटो अप्नाएको छौँ तर क्रिस्चियनकै नाममा धर्मको नाममा आज व्यतिथि भइरहेछ अनि यो चाहिँ कहाँ गएर चाहिँ यो बाटो बाटोमा चाहिँ धर्मको विषयमा प्रचार गर्नुपर्ने आवश्यकता के बाइबलले त भनेको छ तिम्रो कामद्वारा उनीहरूले थाहा पाउनुपर्छ भनेको छ नि त तर आज चाहिँ क्रिस्चियनकै नाममा चाहिँ विभिन्न सपोर्टहरू ल्याउने राख्ने पास्टरहरू है काठमाडौँमा हेर्नुहोस् न पास्टरहरू काठमाडौँको मात्रै कुरा नगरौँ नेपालको जुनै पनि भेगमा भएका पास्टरहरूको जीवन स्तर एकदम हाई लेभलको छ तर त्यसभित्र जुन चर्चमा सेवाकाई गर्नेको जीवन स्तर एकदम तल्लो लेभलमा छ कि उनीहरूको खाना पनि पाइराखेको अवस्था छैन अहिलेसम्म नेपालको परिवेशमा हेर्दाखेरि धार्मिक हिसाबको नाममा प्रभु येशू ख्रिस्टको नाममा भेग देऊ भनेर अहिलेसम्म एकजना मान्छे पनि आएको छैन किनभने यिनीहरूले ट्र्यापमा राखेको छ क्या हामी त मेहनती हुनुपर्छ बाइबलले के भन्छ भने काम गर्दैन भने खाना नखाऊ भनेको छ नि तर केही यहाँ चाहिँ ज्ञान बुद्धि पाएर म पास्टर हुँ अथवा म एल्डर हुँ म रेभरन हुँ भन्ने मान्छेहरू आज उनीहरू करोडौँका आलिसान बङ्गालामा हिँड्छन् करोडौँको गाडीमा हिँड्छन् तर पनि परमेश्वरको निम्ति हामीले काम गरेको भन्छन् तर बाइबलले के भन्छ भने तिम्रो सबै धन सम्पत्ति सबै बेचेर तिमी मेरो सेवामा लाग भनेर बाइबलले भन्छ तर मान्छेहरू फेरि त्यही तपाईँले जुन पास्टरहरूको कुरा गर्नुभयो जुन एउटा सम्प्रदायको कुरा गर्नुभयो नि त्यतैप्रति किन आकर्षित भइरहेछन् त भन्ने प्रश्न
आकर्षित यस्तो छ दुईवटा मानेमा छ. एउटा मान्छे चाहिँ त्यो लोभ हुन्छ नि, जस्तै नेपालमा आज सङ्घ संस्थाहरू चाहिँ अनगिन्ती खोलिरहेको छ. आइएनजिओ नेपालको राज्य व्यवस्थाले कसरी लिइरहेको थाहा छैन, तर चाहिँ आइएनजिओको नेपालमा ओइरो लागेको छ नि. आइएनजिओ बन्द गराउन नेपाल सरकारले. अनि नेपालीहरू आफै मेहनती हुन्छ, काम गर्छ, आस्था गर्छ, उनीहरूले मेहनत गर्छ नि त. अनि उनीहरूलाई चाहिँ लोभ देखाइदिएको छ, म तँलाई यो ठाउँमा जागिर दिन्छु, यो ठाउँमा जब मिलाइदिन्छु, तँलाई यो ठाउँमा चर्च खोलिदिन्छु, तेरो छोरालाई लिएर यो संस्थामा पढाइदिन्छु. यो लोभको कारणले गर्दा नेपालको क्रिस्चियन सोसाइटीहरू जुन असल क्रिस्चियन हुन् उनीहरूको बेज्जत भइरहेको छ, र उनीहरूलाई यो एकदमै ठुलो चाहिँ भित्रदेखि नै उनीहरूलाई चाहिँ पेन भइरहेछ. तर जुन तरिकाबाट धर्मान्तरण भइरहेछ नि, जुन रूपमा मान्छेहरू चाहिँ एकदम धर्मान्तरण गर्ने मान्छेहरू एकदमै इन्क्रिज भइरहेछ नि त, होइन, क्रिस्चियनतिर जाने मान्छेहरू, त्यो भन्नुको अर्थ चाहिँ तपाईँले जुन भनिरहँदाखेरि तपाईँ कुरालाई लिने हो भने चाहिँ त्यो चाहिँ सबैजना लोभमा मात्रै आकर्षित भइरहेको हुन्छ, आस्थामा होइन. यस्तो छ, आस्था उनीहरूको सर्टेन टाइम, जस्तै अहिले मलाई भोक लागिरहेछ भने मलाई खाना दिनुभयो भने म तपाईँको कुराको व्याख्या गर्छु क्या. तर मलाई भोक लागेको छैन, तपाईँले मलाई जेसुकै दिनुहोस् न, मलाई मतलब हुँदैन क्या. अनि नेपालमा के भइराखेको छ भन्दा नि, यो प्रविधिमा चर्च भन्ने कुराहरू चाहिँ सिस्टमले चलिराखेको छैन. सिस्टम भनेको के भन्दाखेरि, जस्तै हामी नेपालमा बसिसकेपछि नेपालको संविधानभन्दा माथि कोही पनि हुँदैन क्या, संविधानमा व्याख्या छ नि त. तर उनीहरू यो संविधान भनेको केही पनि होइन भन्ने कुराहरू लिइरहेको हुन्छ. तर बाइबलको शिक्षा अनुसारले नेपालको चाहिँ धार्मिक व्यवस्था अनुसारले नेपालमा त एउटा धर्मनिरपेक्षता भनेको छ नि त. त्यो भनेको चाहिँ सबै धर्महरू बाँध्न पाउनुपर्छ, सबै धर्महरू यस ठाउँमा चाहिँ स्वतन्त्रपूर्वक हिँड्न पाउनुपर्छ भने हो नि त. अनि कसलाई यो चाहिँ क्रिस्चियनहरू मात्रै किन बढ्यो भनेर आज मान्छेहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ मिडियाहरूमा आइरहेको छ नि, त्यो भनेको चाहिँ लोभ देखाइदिएछ क्या. त्यो लोभ भनेको कस्तो, जस्तै उसले भित्रै हृदयदेखि चाहिँ एक्सेप्ट गर्नु पऱ्यो नि त गडलाई, त्यो छैन क्या. यहाँ अलिकति मैले जोड्न चाहेँ, के अरे, मेरो अध्ययनले चाहिँ के भन्छ भने, दुई प्रकारको मानसिकताले चाहिँ आस्था परिवर्तन, एउटा जुन उहाँले भन्नुभयो त्यहाँ अवसर पैसा देखिरहेछ क्या, पैसा देखिरहेछ, मैले देखेका कति छन्, आफ्नै निजी कार छ, धन सम्पत्ति जोडेका छन्, चिल्लो चिल्लो बनेर हिँडेका छन्, होइन, अनि लेक्चर दिने नभए भने लेक्चर दिएको छ, अनि दशांश भेटी त्यही गरिब उहाँले भने जस्तो एकदमै निम्न गरिब मान्छेलाई पनि उसले दशांश भेटी दिन बाध्य पारेको छ, एउटा त्यो क्लास छ. अर्को चाहिँ कस्तो छ भने, म शारीरिक रूपले निको बिरामी छ भने निको हुन्छु कि भनेर गइरहेको छ क्या, धेरै त्यस्ता पनि छन्. अनि केही चाहिँ कस्तो छ भने, उहाँले भनेको जस्तो एउटा भोग लागेको मान्छेलाई तपाईँले खाना दिनुभयो भने के गर्छ त, जसले खाना दियो उसैको गुणगान गाउन जान्छ, त कतिपय त्यसरी पनि गएको छ. साँच्चीकै मैले त्यही भएर म बारम्बार भन्छु कि, साँच्चीकै जिजसलाई पत्याएर बाइबल पढेर जिजसलाई विश्वास गरेर कोही कन्भर्ट हुन्छ भने उसको व्यक्तिगत स्वतन्त्रता कुरो, मानव अधिकारको कुरो, संविधानले उसको धर्म छान्न पाउने अधिकार सुरक्षित गरेको कुरो हुनाले उसले त्यो पाउँछ क्या. तर जुन अहिले उहाँ हामी कुरा गर्दैछौँ एउटा आँकडाको जुन कुरा गर्दैछ, त्यो त विकृति हो, धर्मको नाममा विकृति हो, सबैकोमा जोसुकैकोमा होस्, हिन्दूमा पनि देख्छौँ नि हामी, त्यो सटर खोलेर माताहरू बसेका छन् है, मलाई फलानु देवी आयो भन्छ, मलाई फलानु चाहिँ भगवान् आयो, शिवजीले मलाई राति 12 बजे पढाउनु भयो भन्छ नि, यो विकृतिहरू हो क्या. यसले सोझा साझा मान्छेहरूलाई मानसिक र भौतिक दुःख समस्या पीर व्यथाबाट स्वतन्त्रता मिल्ने, मुक्ति मिल्ने एउटा भ्रम सिर्जना गरेर आर्थिक लाभ लिइरहेको छ. यदि साँच्चीकै भगवान्मा आस्था राख्ने मान्छेले अर्काबाट पैसा लिँदै लिँदैन, जस्तो अघि उहाँले सामरी महिलाको हातको पानी पिउनुभयो जिजसले भन्ने कहानी सुनाउनु भएको छ, हिन्दू धर्ममा विभेद छ भन्छ नि, मेरो भनाइ पनि त्यही हो क्या. जसरी जिजसले एउटा सामरी महिलाको हातबाट पानी खाएर विभेद छैन भन्ने कुरा म्यासेज दिनुभयो, त्यो सामरीको थियो त भन्दा यहुदीहरूले हेपेको हो नि त, होइन, त्यो जातीय विभेद यहुदीले गरिरहेको अवस्थामा जिजसले यो गलत हो भन्ने प्रमाणित गर्नुभयो. गौतम बुद्धले त्यसरी नै हाम्रो समाजमा जातीय विभेद गलत छ भनेर चाहिँ उहाँले त्यो आह्वान गर्नुभएको जस्तो, त्यो चाहिँ उहाँले जन्मको आधारमा कोही ब्राह्मण होइन, जन्मको आधारमा कोही शूद्र होइन भनेर आफ्नो चाहिँ शिष्यहरू बनाउँदाखेरि त्यो बेलामा समाजले सबैभन्दा निम्न कोटि ठानेको बाटो उठाएर आफ्नो चेलाहरू बनाउनु भयो. जिजसले त्यसै गरी मछुवाराहरूलाई चेला बनाउनु भयो होइन. अनि उता श्रीकृष्ण कुरा गर्नुहुन्छ भने, श्रीकृष्णले राजसूय यज्ञमा आएको जोसुकै होस्, ब्राह्मण क्षेत्री वैश्य शूद्र यो त्यो के पनि बनाएन, सबैको खुट्टा धोएर वेलकम गरेको के. अनि शास्त्र हेर्नुहुन्छ तपाईँ, हामीले देउता मानेका मान्छेको जीवन हेर्नुहुन्छ, उनीहरूले जहिले पनि विकृतिको विरुद्धमै उनीहरूको चाहिँ नि कुराकानी देखिन्छ.
यो गर्नु हुँदैन भन्ने नै म्यासेज देखिन्छ. तर त्यसलाई मानेर हिँडेका जो आफूलाई आस्थामान भन्नेहरू छौँ, हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसलाई व्यापार बनाइदिन्छौँ, त्यसलाई चाहिँ नि आफ्नो स्वार्थपूर्तिको साधन बनाइदिन्छौँ, त्यसलाई चाहिँ आफ्नो आफ्नो सर्वोच्चता अब जातीय श्रेष्ठता कुरा अब रङ्गको श्रेष्ठता कुरो होला होइन. जिजसले जतिसुकै विभेद छैन भने पनि के गर्नुहुन्छ त, काला जातिलाई त दास बनाएर बेच्दै त हो नि होइन. त्यो अमेरिकामा अब यो ब्ल्याक एन्ड व्हाइटको केही कुराहरू त थियो, तर नेपालमा अब त्यो त अमेरिकामा दुइटा मात्रै पक्ष थियो. मैले जोड्न खोजेँ कहाँ भने नि त्यो गरिदिए नि त उनीहरूले, आदिवासीहरूलाई मारिदिए, अर्कोलाई मारिदिए, अर्कोलाई मारिदिए. अब जिजसले भनेको छ एउटा कुरो, तर जिजसको नाममा गरिदिएको छ अर्कै कुरो. बुद्धले भनेको छ एउटा कुरो, बुद्धको नाममा गरिदिएको छ अर्कै कुरो. श्रीकृष्णले भन्नुभएको छ एउटा कुरो, श्रीकृष्णको नाममा गरिदिएको छ अर्कै कुरो. समग्र के भन्दा यो विकृतिहरू मौलायो क्या. यो विकृतिको पछाडिपट्टि हेर्नुहुन्छ भने त्यहाँ पावरले काम गर्दैछ, पैसाको मान्सिकताले काम गर्दैछ. यस्तो छ, मेरो हजुरबुवा विश्वास गर्दै गर्दा त्यतिखेर पञ्चायत अवस्थामा क्रिस्चियन हो भन्दाखेरि त्यतिखेर जेलमा लिएर अझै ताडना दिने स्थिति थियो. मेरो हजुरबुवाहरू जेलमा पर्नुभयो, त्यतिखेरै सँगसँगै गरेका धेरै विश्वासीहरू जेलमा परे. त्यतिखेरको विश्वासीहरू एकदम स्ट्रङ थियो क्या, विश्वासमा पनि बलियो थियो के. म के चाहन्छु भने जस्तै आज नेपालमा हजारौँ चर्चहरू खोलेको छ नि, यो चर्च चाहिँ के हुनुपर्छ भन्दाखेरि चर्च गुठीको नाममा दर्ता हुनुपर्छ. किन भन्दाखेरि आज त्यहाँ एकदम गरिबभन्दा गरिब मान्छेले भेटिहालेर परमेश्वरको सेवाको निम्ति भनेर दिएको पैसा हो. अनि त्यो पैसा चाहिँ सर्टेन केही पास्टर एल्डर त्यहाँका जान्ने बुझ्ने मान्छेले आफ्नो मातहतमा राखेर रा, आज त्यही विषयमा उनीहरूले दिन प्रतिदिन उनीहरू लडाइँ झगडा गरिरहेको छ. यो त बेजत हो नि त, बाहिर कुरा आउँदा क्रिस्चियनहरूले झगडा गर्छ भन्ने बेजत होइन, क्रिस्चियनहरूले जातीयको कुरा गर्छ भन्दा बेजत होइन. क्रिस्चियनहरूको पनि छुट्टै, दलितको छुट्टै चर्छ गरे, बाहुनको छुट्टै छ अरे, शर्माको छुट्टै छ गरे, साईको छुट्टै छ गरे, के प्रकारको विश्वास हो. बाइबलले यो कुरा सिकाएको छैन नि त. उहाँहरू चाहिँ जति ठुलो अहिले कारमै हिँडे पनि, ठुलै सुनकै लिन लगाए पनि, तर यो चाहिँ क्रसेस हुने कुराहरू हो. त्यो भएको कारणले गर्दाखेरि आज जुन प्रकारले मान्छेले एउटा आस्थाभित्रबाट मानेको विश्वासीहरू छ उनीहरूको शोषण भइरहेको छ. उनीहरूको नाममा जस्तै हरियो डलर कसले खान्छ त, मैले कसरी खान सक्छु, मलाई इङ्ग्लिस बोल्नै आउँदैन भन्छ नि त एउटा चर्चमा आएको मान्छेले. उसलाई त के चाहन्छ, मैले मेरो घर परिवार कसरी चलाउने, मेरो घरमा खेतीपाती कसरी गर्ने भन्ने हुन्छ नि त. तर त्यहाँका पास्टर एल्डर अलिक बुझेका, अलिकति इङ्ग्लिस फरर बुझ्नेहरूले त्यसभित्र चाहिँ हामीले यस्तो प्रचार गरेका छौँ, यस्तो गरेका छौँ, विभिन्न झुट कुराले गर्दा नेपालमा क्रिस्चियन जगतको बेजत भइरहेको छ. यो चाहिँ पास्टरहरूले यो प्रकारको अगाडि लिइरहेका छन् नि, तर अरू सामान्य नर्म विश्वासीलाई थाहा हुँदैन. तपाईले जुन यो एनजीओ आईएनजीओको कुरा गर्नुभयो, यो विकृतिको कुरा गर्नुभयो नि, हजुर, यो कुनले खेलिरहेछ भन्नुहोस् त. यस्तो छ, यो आईएनजीओमा प्राय के हुन सक्छ, के लालच, के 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 मुख्य के उद्देश्य लिएर यो गरिरहेछन् नेपालमा. यस्तो योभन्दा तपाईँको 10-15 वर्ष अगाडि चाहिँ एनजिओहरू नेपालमा आउँदाखेरि एकदम पर्फेक्टली गुड काम गरेको छ क्या. जस्तै आइएनएफ भन्ने एउटा संस्थाले त्यतिखेर के गुड काम गर्यो भन्दाखेरि, जुम्लामा हाम्रो आइएनएफ भन्ने एउटा संस्था खोल्यो, कुष्ठरोग भन्थ्यो त्यसलाई. त्यतिखेर कुष्ठरोग लागेको मान्छेलाई हिन्दू संस्कार अनुसार छोयो भने त्यसलाई सर्छ भन्ने मान्छेहरूको नपढेरै, त्यो शास्त्र नपढेरै एउटा चाहिँ त्यो के भन्छ त्यो अर्काको हुबाउमा लागेर यो यसलाई छोयो भने हामी पनि कोडी हुन्छौँ, रोगी हुन्छौँ भन्ने थियो. त्यतिखेर चाहिँ त्यो जुन सङ्घ संस्थाले त्यो ठाउँमा चाहिँ ती जुन लेप्रोसी लागेको मान्छेहरूलाई उद्धार गरेर तिनीहरूलाई ट्रिटमेन्ट गरेर मलमपट्टि लगाएर एउटा जीवन दियो कि यो जीवन प्रभु यीशु ख्रीष्टमा छ, तिमीहरू प्रभु ख्रिस्टमा प्रभुले तिमीलाई पापहरू क्षमा गर्नुहुन्छ भनेर त्यो गरेको कारणले उनीहरूलाई आस्था लाग्यो. ओहो, समाजले हामीलाई यतिखेर विभेद गरिराखेको छ, उनीहरूले त हामीलाई प्रेम गरिरहेको छ नि. प्रेम गरेको कारणले गर्दाखेरि तिनीहरू त्यतिखेर चाहिँ उनीहरूले विश्वास गर्यो, एकदमै धेरै आनन्द प्रभुलाई दियो. तर अहिलेको सिचुएसनमा आएर क्रिस्चियनहरू कस्तो भयो भने हुने खानेको मात्रै भयो क्या. जस्तै पोलिटिकल्ली हिसाबले भन्दाखेरि नि, पोलिटिकल्ली चाहे हिन्दू होस् चाहे बौद्धिस्ट होस् जुनैसुकै होस्, त्यो पोलिटिकल्ली पावर छ भने, त्यो संस्थामा चाहिँ जागिर खोलाएको छ भने, त्यो पोलिटिकल एकल फोन गर्न बित्तिकै त्यसले जागिर खान्छ क्या. अनि हाम्रो जस्तै जुम्ला, जस्तै तपाईँको हुम्ला, कालीकोट जाँदाखेरि त्यहाँ इङ्ग्लिस भाषा खर र ब्रिटिस ल्याङ्ग्वेज बोल्नुपर्ने हो र, होइन नि त, चाहिनुपर्ने त नेपाली ल्याङ्ग्वेज हो नि त. तर उनीहरूले के गर्यो भने त्यहाँ आफ्ना मान्छेलाई जागिर खुवाउनलाई, आफ्नो जीवन उत्तर माथि गर्नलाई ती मानिसहरूलाई कहिले पनि अपर्च्युनिटी दिएन, चान्स दिएन क्या. आफ्नै वरिपरिका पेरिफेरिका ती राजनीति दलका मान्छे हालेन भने त्यो संस्था लामो समय टिक्दैन भन्ने डरले, कुनै पनि काम धार्मिक काम डरले गर्छ भने त्यो काम गरेको मानिँदैन क्या. त्यो त स्वार्थको लागि गरिरहेछ नि त. होइन, धार्मिक काम त बाहिर विदेशीसँग पैसा ल्याएर गर्ने नै होइन नि. त्यो धार्मिक काम भनेको त युरोपियनसँग, अमेरिकनसँग, अर्कोसँग अर्कोसँग पैसा मागेर म यो गर्छु त्यो गर्छु मलाई पैसा ल्याऊ भन्न थाल्यो भने त उसको शर्त अनुसार चल्नुपर्ने हुन्छ. त उसको शर्त अनुसार चल्दाखेरि के भयो त भन्दा, यहाँ राजनीतिक शक्तिले पनि आफ्नो लाभ त खोज्छ नै. त खास अब मेरो भन्या कुरो चाहिँ, यदि तपाईँलाई विश्वास लाग्छ भने, म त के भन्छु भने, कसैले आफूलाई ईश्वरमा म विश्वास राख्छु भन्ने हो भने
त्यसले यो लेनदेनको कारोबार हो कि यो पैसा भनेको लेनदेनको कारोबार हो यो पनि कस्तो भन्दाखेरि एउटा राज्यलाई झुक्किरहेछ अर्को उता दातालाई झुक्किरहेछ यता आफ्नो विश्वास गर्ने समूहलाई झुक्किरहेछ यता जसलाई सहयोग गर्छु भनेको थियो उसलाई झुक्किरहेछ यो समग्रलाई झुक्क्याएर धनीको बन्दैछ त भन्दा त्यो व्यक्ति धनी बन्दैछ जसले ईश्वरको नाममा म समाजसेवा गर्छु भन्दैछु यो त भगवान्को नाममा ठगी हो यो त हो एकदम यो नेपालमा आइएनजिओ पनि त्यो के तपाईँ आइएनजिओ भन्यो नि तपाईँको चाहिँ युनाइटेड मिसन नेपाल भन्ने छ अर्को के हिमालयन के चर्च भन्ने छ के छ यहाँ तपाईँको त अस्ति ओल्ड भिजन छ युआरएम छ विभिन्न संस्थाहरू त खोल्नै पाउँदैन नेपालको कानुनमा टिकेर यिनीहरूले चाहिँ नेपालमा बर्बाद गरिरहेको छ क्या समाज कल्याण संस्थाहरू संस्थाहरू त सबै विदेशी नेपालमा एउटा संस्था नेपालको छैन नि क्रिस्चियन धर्म भनेको त नेपालको माटोभित्र जन्मेको धर्म त होइन नि त यस्तो छ सर यो कुरामा मैले के भन्छु भने जस्तै नेपालमा यो माटोभित्र जन्मेन भन्ने कुरा जस्तै अहिले त्यो कुरा गर्ने हो भने त नेपालले आज किन विदेशी भाषा बोल्नु पऱ्यो नि जस्तै जुम्लाको हाम्रो त खस भाषा जुम्लाबाट आएन आज सबै नेपालले हामीले त्यो भाषा बोलिरहेछौँ भने त्यो भाषालाई मात्रै लिएर अगाडि जानुपर्ने त भएन नि त अनि अर्को कुरा धर्मकै बारेमा सानो कुराहरू भन्दाखेरि त हामी त सबै नेपालीहरू बौद्धिस्ट हुनुपर्ने नि आजको तात्तातै कुरा गर्दाखेरि अहिले लुम्बिनी सबै इन्डियाले चाहिँ त्यो पुरै म्यापै देखाउँदाखेरि आज नेपालमा आगो बलिरहेको अवस्था त देखिराख्नु भएको छ नि आफ्नो भूमि अर्काले लिँदाखेरि त पिर लाग्छ नि त तर भालेन शाहले पुरै चाहिँ ग्रेटर नेपालको नक्सा हाल्दाखेरि इन्डियालाई पनि त आगो बल्यो नि बलेन हो तर चाहिँ धर्म भनेको कुरा तेरो र मेरो भन्ने हुन्न धर्मले असल कुरा सिकाउँछ त्यो भने चाहिँ कस्तो हुन्छ तैँले हत्या नगर्नु चोरी नगर्नु अर्काको चाहिँ लोभ लालच नगर्नु भन्ने कुरा सिकाएको छ फिलोसफी होइन यस्तो छ सर आज नेपालमा क्रिस्चियनहरू के भयो भन्दाखेरि क्रिस्चियनको नाममा लुट्न आयो क्या किन लुट्ने अनि आज चर्चको यदि पास्टरहरूले उसले वास्तवमा प्रभु येशू ख्रीष्टलाई पाएको छ भने उसको सेवा गर्ने हृदय छ भने उसले चाहिँ गरिबहरूलाई दिनु पऱ्यो उसले आफ्नो धन सम्पत्ति बेचेर गरिबहरूलाई सेवाको निम्ति दिनु पऱ्यो आज जुन चर्चमा एउटा पास्टर टाई सुट लगाएर चिल्लो कारमा हिँड्छ भने त्यही चर्चमा एउटा गरिब रोइरहेको हुन्छ तर त्यो पास्टरले थाहा हुँदैन त्यसलाई सेवाकै भन्दैन यो चाहिँ लुट्ने प्रवृत्तिमा गइरहेको छ धर्मको बारेमा इस्यु गर्दाखेरि त धेरै विज्ञहरू पनि हुनुहुन्छ यहाँ तर विज्ञहरूले माथिल्लो लेभलमा पनि छ तर मैले भन्न खोजेको के भन्दाखेरि म पनि एउटा क्रिस्चियन हो तर मैले धर्म परिवर्तन गरेँ होइन मेरो बाटो परिवर्तन गरेँ हो नि मेरो बाटो जुन ठाउँमा म बस्नु भने त्यो ठाउँमा मलाई विभेद थियो तर त्यो विभेद आज आएर क्रिस्चियनमा पनि त्यो विभेद क्रिस्चियन सोसाइटीभित्र पनि हुन लाग्यो ख्रिस्टको नाममा ख्रिस्टले त विरोध तिमीहरू चाहिँ विभेदमा बस भन्नुभएको छैन तर ख्रिस्टलाई पछाउनेहरू के भन्छ भने नेपालमा ठकुरीहरूको छुट्टै समाज छ समाज भयो भने के भनिदिन्छ भने म दलितसँग बसेर खाइदिएँ नि कत्रो ठुलो कुरा हेर्नुहोस् त अब त्यो मान्छे होइन अनि कि त्यो ठकुरीको रगतमा पुरै व्हाइट ब्लड सरेर जानुपर्ने अनि त्यो गरिबको ब्लडमा चाहिँ एकदम ब्ल्याक ब्लड बग्नुपर्ने हुनुपर्थ्यो नि त त्यो छैन नि त तर आज के छ न विश्वास गरे पनि भन्छ मान्छेले डोमिनेट पनि गरिरहेछ क्या त्यो यो भनेर कस्तो भने चाहिँ आत्मिक प्रहार गरिरहेछ आत्मिक अस्ति मैले एउटा स्टाटसमा पनि लेखेको थिएँ यो आत्मिक दुष्टाचार गरिरहेछन् यिनीहरूले दुष्टाचार भने के भन्दाखेरि मान्छेलाई एकदम मिठा मिठा कुरा गरेर आत्मिक कुरा गरेर त्यसलाई एकदम भ्रष्ट ठाउँमा लिने प्रविधि यिनीहरूले बनाइरहेको छ र नेपालको संविधानले नेपालको कानुनले धर्मको विषयमा त प्रष्ट भनेको छ नि त कुनै पनि धर्म स्वदेशी विदेशी त हुँदैन सबैले मान्न पाउने नेपालको प्रावधान छ नीति नियमहरू छ तर धर्मको नाममा आज जुन सङ्घ संस्थाहरू नेपालमा आए यी सङ्घ संस्थाहरूले सर्टेन मान्छेहरूले फाइदा पाइरहेछन् सर्टेन मान्छेका लाइफ बनिरहेछन् तर यिनीहरूको धन सम्पत्ति छानबिन किन नहुने त म आज यही मिडिया अनुसारले मिडियालाई भन्न चाहन्छु कि उनीहरू जुन ठुला ठुला पास्टरहरू नेपालमा छन् उनीहरूको सम्पत्ति छानबिन होस् यदि चाहिँ यो कुरा सुनाइ हुन्छ भने अनि मात्रै ऊ विश्वासी हो कि होइन भन्ने कुरा पछि थाहा हुन्छ ऊ त स्वार्थको लागि मात्रै आस्थामाथि हस्तक्षेप भएको छ आस्थामाथि हस्तक्षेप भएको छ तपाईँले जुन आए भन्नुभयो नि सङ्घ संस्थाहरू आए भन्नुभयो नि त्यो कहाँबाट आए भन्नु यहाँ जन्मे त होइन हजुर त्यो सङ्घ संस्थाहरू यस्तो हुन्छ सङ्घ संस्थाहरू कस्तो हुन्छ भने जस्तै अहिले मदर टेरेसाको कुरा गर्दाखेरि त्यतिखेर रेड क्रस भन्ने छ नि रेड क्रस भन्ने कुरा त हजुरहरूलाई थाहै छ पढ्नु पनि भयो होला रेड क्रस भनेको त्यसलाई क्रुसलाई भन्छ त्यसलाई रेड क्रस तर मदर टेरेसाको हृदय के थियो भने त सेवा गर्ने थियो उहाँले सेवाको निम्ति रेड क्रस स्थापित भएको नि त तर त्यो जुन सङ्घ संस्थाहरू नेपालमा आए यसले चाहिँ नेपालमा सेवाकै गरोस् गरिबहरूलाई चाहिँ हेरोस् उनीहरूको जीवनस्तर माथि जाओस् जातीय विवादहरू नहोस् कतिपय चाहिँ जस्तै पहाड हिमालमा आज बस्ने मान्छेहरूको घर छैन लगाउने कपडा छैन खानालाई घाँस छैन के तर काठमाडौँको पेरिफेरीमा यो राजधानीमा बसेर कर्णालीको राजनीति यिनीहरू गरिरहेको छ कर्णालीमा चाहिँ मैले चर्च बनाएको छु त्यहाँ ठुलो ठुलो मान्छेहरूलाई विश्वास गराएको छु भनेर काठमाडौँमा भएका केही पास्टरहरूले केही यहाँका ती एनजिओतिर बस्नेहरूले सर्टेन त्यसको मात्रै लाइफ बनेको छ क्या तर एकचोटि कर्णालीमा गएर हेर्नुहोस् त्यहाँको स्थिति के छ त्यसको घरमा खाना पाकेको छ कि छैन त्यो एकदम ठुलो विडम्बना हो नि तर बाइबलले सिकाएको त्यो होइन नि त तिमीहरूसँग तिम्रो छिमेकीले आफूलाई जस्तै प्रेम गर भनेको कुरा देखिँदैन नि त
अनि काठमाडौँमा बस्ने अनि मैले कर्णालीमा सेवागाई गर्छु भने मेरो विभिन्न ठाउँमा मैले चर्चका ब्रान्चहरू खोलेछु भनेर कुन प्रकारको यो धर्म हुन्छ त? धर्मले चाहिँ त्यो भवन बना मात्रै भन्ने ठुलो कुरा होइन कि, त्यही भवनकै नाममा त्यही जग्गाको नाममा आज यहाँ के भइरहेछ भने क्रिश्चियनलाई बेइज्जत गरिँदैछ। काठमाडौँमा त अरबको पर्छ सम्पत्ति, तर कर्णालीमा त सानो 50-60 हजारमा पनि आउँछ होला नि त। अनि यो सबै विभाजित गर्नको लागि यसलाई चाहिँ धर्मलाई आस्थालाई व्यापारमा परिणत गर्नको लागि चाहिँ एउटा ठुलो सम्प्रदाय नै पछि लागेको छ भन्दाखेरि चाहिँ त्यो सम्प्रदायले किन के स्वार्थको लागि अथवा भनौँ त्यो त्यो सम्प्रदायले चाहिँ किन यसो गर्न खोजिरहेछ भन्ने कुरा क्या। अब यो सम्प्रदायले किन गर्दैछ भने नेपालमा पनि एनजिओ एनजिओ कहाँबाट परिचालित छन् के चाहन्छन् भन्ने यस्तो छ। यो आइएनजिओ कहाँबाट परिचालन भनेर अघि अविश्वासले पनि भन्दै हुनुहुन्थ्यो, केही त सेवामूलक हिसाबले आयो होला है, तर केही कस्तो हिसाबले धर्मसँग किन जोडिए भन्ने कुरा, धर्मसँग जोडिएका केही छन् तर चाहिँ नेपालमा चाहिँ यो धर्मसँग जोडियो भनेर त नेपालको चाहिँ विधि विधानमा चाहिँ त्यो जस्तै अहिले जहाँ संस्थाहरू दर्ता हुन्छ त्यो त छैन। तर आए नेपालमा हामीले के भन्छौँ भने उनीहरू हामी नेपालमा आएर यसरी विकासका काम गर्छौँ भनेर आया हो क्या, धर्म फैलाउन भनेर विकासको काम बाहिर रूपमा भने तर भित्रभित्र चाहिँ अनैतिक तरिकाले धर्म यसरी फैलाइरहँदाखेरि चाहिँ त्यो किन कसरी यस्तो छ हेर्नुहोस् सर, त्यो जस्तै धर्म फैलाउने एउटा एनजिओमा बढी जना स्टाफ भयो भने बढीमा 200-300 जना स्टाफ होला हो, तर त्यो स्टाफको मात्रै तपाईँले चाहिँ अहिले पनि त्यो पुराना जगि सिस्टम निकाल्ने हो भने त्यो स्टाफको घर परिवार मात्रै बनेको छ क्या। जस्तै हुम्लामा एउटा घरलाई 3 संस्था भागमा पर्छ भने त्यो त विकासको लागि आएको संस्था होइन त, त्यो घरमा एउटा टोइलेटसम्म राम्रोसँग बनेको छैन भने तिनीहरूले चाहिँ यिनीहरू चाहिँ अलिक बाठा टाटा अलिकति इङ्ग्लिस लेक्चरहरू बोल्ने मान्छेहरू अलिकति मैयौँ भन्ने मान्छेले मात्रै यो सर्टेन फाइदा लिइरहेछ नि त। अनि यसको चाहिँ के भइरहेछ भने अनुसन्धान पनि भइरहेको छैन। जस्तै मिटिङ बस्यो आज 4-5 जना मिटिङ बस्यो ल ड्याङ ड्याङ 1-1 लाख रुपियाँ खान्छ क्या, खै त सम्पत्ति छानबिन भएको देखिन्छ नेपालमा। भनेपछि यहाँ जति पनि पास्टरहरू छन् यहाँ मैले हुम्लामा जुम्लामा अथवा विकट ठाउँमा चर्च बनाइदिए हेर्नुहोस् भनेर त्यो बोलेको आधारमा चाहिँ फाइदा लुटेछन् होइन। भनेपछि त्यो मैले भनेपछि कोही न कोहीले त यो धर्म प्रचार तैँले गर्नुपर्छ त्यहाँ गएर चर्च बनाउनुपर्छ भनिरहेको छ नि त, त्यो चाहिँ को भन्नु खोजेको क्या मैले? यस्तो छ मैले हुन्छ त्यो कुरा भन्नु खोजेको कि यस्तो छ भन्ने कुरा त तपाईँले क्रिस्चियनिटी भन्ने कुरा त आफै अध्ययनले स्व अध्ययनले त थाहा पनि हो नि त यो आस्था यो रहेछ भन्ने कुरा, तर काहीँ न काहीँबाट परिचालित किन गरिरहेछ पास्टरहरू किन परिचालित गरिरहेछ? यस्तो छ जुम्लामा हुम्लामा गएर चर्च बनाऊ अनि मलाई देखाऊ परिणाम भनेर भनिसके पछाडि जो व्यक्तिले धर्म यहाँ लादेको छ त्यही व्यक्ति चाहन्छ कि यो धर्ममा चाहिँ व्यापार गरौँ भनेर चाहँदो रहेछ नि त भन्ने कुरा क्या। मैले त्यही तपाईँले भन्दैछु नि, नेपालमा जस्तै रेभरेन्ट भन्ने छ, पास्टर भन्ने छ, एल्डर भन्ने छ नि, तर यी मानिसहरूले कमान्ड गरिरहेछन् कि काठमाडौँमा बसेर चेन अफ कमान्ड भन्ने कुरा काठमाडौँमा मात्रै छ, उनीहरूले यहाँबाट अन्त चाहिँ मान्छेले परिचालन गरिरहेको छ क्या। तर विश्वास गर्ने कुरा जस्तै हामीलाई कसैले परिचालन गर्नु परेन नि त, यदि कोही आएर ल तँलाई चाहिँ यो दिन्छु कुनै चर्च बनाएर अर्डर देखाउनु पर्ने आवश्यकता छैन छैन, किन चर्च बनाउने आवश्यकता छ र चर्च बनाउने आवश्यकता छ, सेवा गर्नुहोस् न। जस्तै मैले आज म चाहिँ मेरो कानुन व्यवसायबाट मैले महिनामा 1 लाख रुपियाँ कमाउँछु भने मैले 10,000 रुपियाँ त्यो गरिबहरूलाई दिनुपर्छ भनेर मैले 10 साल छुटाउने हो नि। आज जस्तै तपाईँले सोच्दै हुनुहुन्छ विदेशबाट चाहिँ यत्रो सङ्घ संस्था चल्छ, त्यो संस्था पनि त्यहाँका गरिबहरूले भेटिहालेर नेपालमा सङ्घ संस्था चलाएर त्यहाँका गरिबहरूलाई सहयोग गर भनी पठाएको पैसा हो नि त, त्यो पैसा नेपालमा दुरुपयोग भइरहेको छ। दुरुपयोग भएको कारणले गर्दाखेरि जुन असल क्रिस्चियनहरू हो जसलाई लोभ छैन स्वार्थ छैन जसले आस्था ईश्वरलाई मात्रै राखेर जिजस क्राइस्टलाई राखेर वास्ता गरेर नेपालमा विश्वास गरेको मान्छेहरूको लागि त एकदम पीडादायक भयो नि त यो। तर नेपालको सरकारले यसलाई छानबिन गर्न सक्ने हैसियत राख्नु पर्यो, मैले भन्न खोजेको त्यही हो। नेपालमा भएका चर्चहरू जुन ठुला ठुला चर्चहरू छन् चर्च गुठीहरूको नाममा यो दर्ता प्रोसेस नेपाल सरकारले प्रोसेसमा लिनु पर्यो, अनि मात्रै नेपालमा यो भ्रष्टाचार गर्ने प्रवृत्तिहरू कम हुन्छ, अनि अनि उनीहरूले चाहिँ त्यसपछि चाहिँ उनीहरू मैले यो ठाउँमा चर्च खोलेको छु त्यो ठाउँमा चर्च खोलेको छु भन्दै भन्दैन नि, किनभने त्यसको मातहतमा जाँदैन। अन्ततको त यसलाई कसरी हेर्नु पर्यो भने एउटा राजनीतिक हस्तक्षेप अथवा चाहिँ नि राजनीतिसँगै जोडेर हेर्नु पर्यो नि त, यो राजनीतिसँग जोडेकै छ नि राजनीति। मैले तपाईँले जस यहाँ नेपालमा जसको सरकार आउँछ त्यसकै कमान्डिङमा त्यसको त्यही म्यानेजर त्यो संस्थाको चाहिँ ठुलो कोअर्डिनेटर डाइरेक्टर कन्ट्री डाइरेक्टर को हुने भन्ने त्यही नेता मन्त्रीका तिनीहरूकै आसेपासेहरू मात्रै पाउने हो नि त, अरू जुन मान्छेले एउटा चाहिँ गरिब छ जसले त्यो विकासको ठाउँमा पाउनुपर्ने त्यसले पाएकै छैन नि। मेरो भएको त्यही हो नेपालमा, यदि हुन्थेन भने योभन्दा जस्तै योभन्दा 20-30 वर्ष अगाडि धेरै अलिकति काउन्ट गर्ने संस्थाहरू मात्रै थियो नि त, अहिले त कति छ कति संस्थाहरू, संस्थाको नाममा आज चाहिँ जिजस क्राइस्टको नाममा चाहिँ नेपालमा उनीहरूले चाहिँ एकदमै यो उल्टो प्रकारले हिँडिरहेको छ, सर्टेन फाइदा मात्रै लिएको छन् उसले फाइदा पायो, तर नेपालभरि भएका विश्वासीहरू छन् तिनीहरू भने कस्तो कस्तो मानिसहरू छ भन्दाखेरि म तपाईँले प्रश्नाइदिन्छु, अहिले काउन्टेबल हिसाबमा जाने भने नेपालमा भएका दलितहरू सबैभन्दा धेरै जिजस क्राइस्टलाई विश्वास गरेको छ, किन भन्दाखेरि त्यहाँ विभेद छैन भनेर विश्वास गरे हो र त्यहाँ अनन्त जीवन छ भनेर, विश्वासी किन हुन्छ भन्दाखेरि अनन्त जीवन छ भनेर विश्वास गरेको,
अन्त र आज धर्मको नाममा तिमीहरूलाई त्यहाँ विभेद हुन्छ, तिमीहरू चर्चमा आयो भने तिमीहरूलाई जातीयवादीय कुरा हुँदैन, हामी सबै समान हुन्छौँ, एउटै ठाउँमा खान्छौँ पिन्छौँ भनेर त्यो प्रकारको एउटा लोभलालच आइरहेको छ। तर हाम्रा मानिसहरू पनि जस्तै अहिले आज दलित भनेर हिँडिरहेका मानिसहरू पनि लोभमा जानु भएन, फस्नु भएन, मेहनती हुनु पऱ्यो, आफै काम गर्नु पऱ्यो, आफै काम गरेर अरूलाई दिन हुनु पऱ्यो, अनि त्यसलाई चाहिँ आस्था हिसाबले जाने हो नि त। अनि धर्मको नाममा व्यवहार गर्ने, धर्मको नाममा मान्छेले जातमा के राखेको हुन्छ? यहाँ त नेपालमा सबैभन्दा चलेको, चाहे हिन्दूमा होस् चाहे क्रिस्चियनमा होस्, यी प्रकारका चाहिँ जातीय कुराहरू आज हाई लेभलमा छ। जस्तै म एउटा दलितको छोरा हुँ भने म गएँ भने आज त्यो छेत्री बाहुनले त्यो क्रिस्चियन हो, चर्चको पास्टर हो, तपाईँको छोरी माग्न आयो भने तेरो हैसियत के छ, तेरो जात के हुने सोच्छ, यो कहाँ प्रकार कुन प्रकार विश्वास गरे हो? त्यो त रुपियाँ पैसाको लागि विश्वास गरे हो नि त। यो कुराको अन्त्य हुनुपर्छ नेपालमा भनेको। तर यो सम्भावना देखिँदैन नि, सम्भावना देखिँदैन, देखिन्छ, चेन अफ कमान्ड छ नि नेपालको कानुन, नेपालको चाहिँ संविधानमा यो कुरा प्रष्ट उल्लेख छ नि, सम्पत्ति छानबिन गराउनु पऱ्यो नि त। आज ती चर्चहरूमा भएका पास्टरहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यसले पछि विश्वास गर्छै गर्दैन, ओ जिजस क्राइस्ट प्रभु धन्यवाद भन्न सक्ने त्यसँग हैसियत हुन्छै हुँदैन। भोलि भोलि आएर त्यसको सम्पत्ति छानबिन भएकै बेलामा यो कुराको जिम्मेवारी चाहिँ चर्चको पास्टरले मात्रै लिने कि अथवा चाहिँ पर्दा पछाडि जो खेलिरहेछन् नि ती व्यक्तिहरूले लिने हो भन्ने? यसको यस्तो छ, पोलिटिकल त हाई लेभलको पोलिटिकल छ, पोलिटिकल नभइकन नेपालमा यो कुराहरू चाहिँ बढ्दै बढेन। हेर्नुहोस् है, पोलिटिकल छ तर पनि नेपालमा भएका ठुला एनजिओहरू छन् नि, जस्तो ओल्ड भिजन छ, आइएनएफ छ, होइन केसएसटी छ, गुड नेबर भन्ने संस्थाहरू छन्। यी संस्थाहरूले नेपालमा के गरेको छ भने यहाँको सिस्टमहरू बिगारिदिएको छ क्या। अहिले पनि ओल्ड भिजनसँग 70 मिलियन डलर पैसा छ भनेर भन्छ, खै कहाँ विकास गरेको छ? परिचालित छ, कोबाट परिचालित छैन? एउटा त उनीहरूले नेपालमा त उनीहरूले निष्पक्ष रूपमा, जस्तै अहिले नेपालको कुरा गर्दाखेरि नेपालमा बजेट आउँदाखेरि त अरू बाहिरी राष्ट्रहरूले त निष्पक्ष रूपमा दिने बजेट हो नि त, तर नेपालमा कति दुरुपयोग भइरहेछ देखिराख्नु भएको छ। आज भ्रष्टाचारको मुद्दाहरू ठुला ठुला मान्छेहरूलाई पनि चलिरहेको छ। हो, यो प्रविधि सबैजना कानुनमा समातेर कानुनलाई टेकेर सबैसँग यो प्रकारको छानबिन हुनुपर्छ भन्ने हो। जब छानबिन हुन्छ त छानबिन भइसकेपछि त्यो कति समय टिक्छ त, यो असल क्रिस्चियन हो कि होइन, यसले प्रभु श्री ख्रीष्टलाई पाएको हो कि नै भन्ने कुरा त्यतिखेर मात्रै थाहा हुन्छ के। आज कारमा हिँड्ने मान्छे आज नेपालगञ्जको गर्मीमा तातोमा गएर त्यसले सेवाकारी गरोस् न, त्यसो भए काठमाडौँमा बसेर करोडौँको घरमा बसेर अरबौँको सम्पत्तिमा हिँड्ने मान्छेले म विश्वासी हुँ म पास्टर हुँ भन्ने ठुलो कुरा गरे हुन्छ? होइन, बाहिर सतहमा आएको कुरा के हो भने यसलाई अलिकति राजनीतिकरण गरौँ होइन, यो कुरालाई थोरै, जस्तो कि पछिल्लो समयमा हेर्दाखेरि भारतले नेपालमा हिन्दू राष्ट्र भएको देख्न चाहन्छ, त्यस कारणले गर्दाखेरि यहाँ जति पनि सङ्घ संस्थाहरू छन् हिन्दू राष्ट्र चाहने, ती सङ्घ संस्थाले चाहिँ भारतबाट पैसा लिन्छ भन्ने खालको जुन अमेरिकाले आरोप लगायो, अथवा चाहिँ कतिपयले के विश्लेषण गर्छन् भने पश्चिमा अथवा अमेरिका अथवा चाहिँ युरोपियन युनियनले यो क्रिस्चियनिटी चाहिँ नेपालमा लादेको हो भन्ने कुराहरू गर्छ। र तपाईँ र हामीहरूले जुन डिस्कोर्स गरिरहेछौँ त्यो डिस्कोर्स गरिरहँदाखेरि हामीले विभिन्न एउटा रियालिटी कुरा र आस्थासँग सम्बन्धित कुरा त पाएनौँ हामीले, तर यहाँ त परिचालित भएकै कुराहरू, फन्डिङ भएकै कुरा र कोही न कोही सङ्घ संस्थाहरूले चाहिँ यहाँ ल्याएर लाद्ने र त्यतिलाई परिचालन गरेर मान्छेको चाहिँ ब्रेनवास गर्ने कुराहरू मात्रै पायौँ। भनिसके पछाडि यो टोटल्ली कुराहरू जुन तपाईँले आस्था कुरा गरिराख्नु भएको छ, यो टोटल्ली कुरा त एउटा चाहिँ छुट्टै सम्प्रदायसँग जोडिएको रहेछ नि, युरोपियन युनियनसँग, अमेरिकासँग जोडिएको रहेछ नि, भारत इन्डियासँग जोडिएको रहेछ नि, यसलाई कसरी चिन्न सकिन्छ, सम्भव छ भन्ने कुरा के मेरो? यस्तो छ सर, यो जस्तै कुनै पनि देशले सपोर्टै नगरिकन नेपालमा चल्न त चल्दै चलेन है। नेपाल अहिले चाहिँ हामीले लगाएको एउटा सामान्य के एउटा सुई समेत नेपालमा बन्दैन कि, दुर्भाग्य हो नि त नेपालको। नेपालमा हामीले जस्तै विडम्बना कहाँनिर छन् म तपाईँलाई सानो उदाहरण के दिन्छु, तराईमा यति धेरै धान उत्पादन हुन्छ हाम्रो, नेपाल सरकारले त्यसलाई चाहिँ आफ्नो माथामा किन लिन सक्दैन त? त्यो त्यहाँको सबै धानहरू किनेर इन्डियाले लैजान्छ, जब हामीलाई भोगमरी पर्छ हामी त्यो आफ्नै देशको चामल, त्यो चामल कुन ठाउँमा ब्रान्डेड गरेर बेच्छ त्यसको देशको चाहिँ सडे गलेको चामल ल्याएर हामीले किनेर खान्छौँ, यो दुर्भाग्य होइन? जस्तै अर्को कुरा चाहिँ धर्मको नाममा यो ठाउँमा जा त्यो ठाउँमा जा कसैले पनि भन्दैन कि, असल काम गर्ने हो नि त। अनि यसलाई विभेद किन गराइदिने, हिन्दूहरू यस्तो भयो क्रिस्चियनहरू यस्तो भयो, यो चाहिँ एकदमै होलिस्टिक रूपमा भित्रीदेखि नै विश्वास गरेको मान्छेले विभेद कहिले पनि ल्याउँदैन कुनै पनि धर्ममा, जसले चाहिँ यहाँ चाहिँ पोलिटिकल गर्दैछ नि अथवा बाहिर शक्तिले हस्तक्षेप गरिरहेछ भन्ने। बाहिर शक्ति पनि कस्तो भने चाहिँ बाहिर शक्ति जस्तो तपाईँले लाग्यो होला, अहिले तपाईँले भन्दै हुनुहुन्छ एउटा कुरा, अमेरिकामा के सबैजना क्रिस्चियन छ त? छैन नि त, त्यहाँ पनि विभिन्न धर्म भाषाहरू छ नि, नेपालीहरू गयो त्यहाँ के अरे अमेरिकामा चर्चहरू पनि किनेर त्यहाँ मन्दिर बनाएको कुरा छ, अनि अमेरिकाले नआउनुहोस् तपाईँ नगर्नुहोस् भने त होइन नि त, स्वतन्त्रता सबै ठाउँमा छ, तर स्वतन्त्रताको नाममा भ्रष्टाचार गर्नु भएन, लुट्नु भएन, मान्छेलाई चाहिँ मान्छेले गर्ने विभेद गर्नु भएन, मानव अधिकारको हनन पनि हो नि त। अनि क्रिस्चियन भन्ने क्रिस्चियनको नाममा जातीय विभेद गर्छ, क्रिस्चियनको नाममा झुट बोल्दै हिँड्छ भनेपछि त्यो त असल कुरा हो र होइन न? त्यो त गराइएको छ भन्ने कुरा गराइ आफूले पनि गरिरहेछ र गर्ने कमान्ड, जस्तै नेपालमा जस्तै अहिले त हामी गरेर इन्डिया जस्तै अमेरिका एउटा क्रिस्चियन राष्ट्र हो, त्यहाँको चाहिँ राष्ट्रपतिसँग हामी कुरा गर्न सक्दैनौँ, हाम्रो पहुँच पुग्दैन, सकिँदैन नि।
तर के भएको भन्दाखेरि नेपालमा भएका क्रिश्चियनहरूलाई नेपालमा भएका जुन यो पास्टरहरू छन् तिनीहरूले क्रिश्चियनहरूलाई चाहिँ दुरुपयोग हिसाबमा चलाइरहेको छ। मास देखाउँछ, बाइबल पढ्न लगाउँछ, भजन गाउन लाउँछ, दिनभरि बिहानदेखि बेलुकासम्म भजन गाउन लाउँछ। बेलुका त्यसो घरमा खाना हुँदैन क्या, तर त्यो पास्टरको घरमा त पुरा भेराइटी पाकिरहेको हुन्छ नि त। त्यो पास्टरले सोच्ने नसोच्ने यिनीहरूलाई पनि काम गराउनुपर्छ, यिनीहरूलाई राम्रो ठाउँमा शिक्षा दिनुपर्छ भन्ने कुरा हो नि त। अनि त्यो फोटो खिचेर त्यसको डोनरको अमेरिकाको मात्रै नहुनसक्छ, विश्वको जुनै पनि देश हुनसक्छ, त्यो ठाउँमा फोटो पठाएर मैले नेपालमा यस्तो गरिरहेको छु भनेर चाहिँ त्यसरी लुट्न मिलेन। अथवा त्यो कुरा गरेकोमा स्याबासी त अरूले पनि दिँदोरहेछन् भन्ने कुरा मैले थोरै तपाईँलाई अलिकति कन्फ्युजनमा आउनु खोजेको कुरा चाहिँ के हो भने, जस्तो कि त्यही त तपाईँले डोनरहरू कुरा गर्नुभयो नि, फोटो खिचेर त काहीँ न काहीँ त पुग्छ त्यो फोटो, त्यसले स्याबासी त पाउँछ, त्यसले गलत गरेको छ, त्यो फोटो किन पठाइस्, तँलाई त यो गर्न पठाऊ होइन नि भनेर उसले त्यो त्यो खालको चाहिँ उसको मेन्टालिटी थियो भने त बन्द गर्थ्यो नि त उसले, तर ऊ त त्यही भएको चाहन्छ नि। पछाडि तपाईँहरूले जुन आस्थाको रूपमा तपाईँहरू एउटा धर्मबाट अर्को धर्ममा सरिराख्नु भएको छ अथवा धर्मान्तरण भइरहेको छ नि, त्यो त तपाईँहरू भ्रममा हुनुहुँदो रहेछ भन्ने पुष्टि भएन त। यस्तो अरूले खेलिरहेको राजनीतिमा तपाईँहरू भ्रम भने कस्तो हुन्छ भने, शास्त्रले नेपालमा आज विश्वमा बाइबल सबैभन्दा धेरै बिक्री हुने पुस्तक र धेरै पढिने पुस्तक हो। धेरै शास्त्रीहरूले धेरै वैज्ञानिकहरूले बाइबल उल्टो छ भन्दै पनि जाने कुराहरू गरे, तर बाइबल लास्टमा गएर प्रुफ गरे नि। बाइबलमा नराम्रो कुरा काहीँ देखाउनुहुन्छ भने त्यतिखेर म भन्छु बाइबलले सिकाएको कुरा एकदम असल छ, त्यही भएर त म विश्वासी हो भन्छु नि। मैले त्यही भएर त आस्था गर्दैछु, किन यो कुरा निकाल्नुपर्ने आवश्यकतै छैन नि। आज धेरै पास्टरहरूले सुन्यो भने यो कुराको चाहिँ एकदमै त्यो के भन्छ आगो बलाए जस्तै पनि हुनसक्छ नेपालको परिवेशमा। तर मैले के भन्दैछु भने, यदि विश्वास भने चाहिँ ठग्ने प्रविधिमा विश्वास गर्नु भएन, स्वार्थको हिसाबमा गर्नु भएन। चर्चमा एउटा गरिबले पनि आएर भेटिहालेको हुन्छ, एक रुपियाँ भयो भने भेटिहालेको हुन्छ, त्यही भेटीको पैसा जम्मा गरेर उनीहरूले केही नयाँ काम गरौँ अथवा कुनै एउटा ठाउँमा नयाँ चर्च बनाऊ भन्दाखेरि त्यो पैसा गरिबको पनि पढेको हुन्छ नि। तर त्यहाँ कसको नाम हुन्छ, तिनजनाको मात्रै नाम हुन्छ अथवा चारजनाको नाम हुन्छ क्या। यो भएन नेपालमा, यो भइरहेको छ, यो हुनुहुन्न। धर्म त जसले पनि मान्न पायो, तपाईँले पनि मान्न पायो, मैले पनि मान्न, मेरो आस्था कुरा फ्रिडमको कुरा हो नि त। मलाई त्यही आनन्द लाग्छ, म त्यही भएर म विश्वासी भएँ, म क्रिस्चियन भएँ भनेर भने हो। तर क्रिस्चियनकै नाममा आज चाहिँ यहाँ नेपालमा विधि भइरहेको छ, लुट्ने काम भइरहेको छ। एनसिसिएस धर्मको नाममा चाहिँ आज चाहिँ के अरे, अब त्यो सङ्घ संस्था खोल्ने पोलिटिकल गर्ने हो भने भोलि अरू धर्मले पनि त पोलिटिकल खोल्लान्, एक जसको पावर छ नेपालमा त्यसले अर्को चाहिँ पावर नभएकोले हाल्ला। जब आयो नि नेपाल हजुर, त्यस पछाडि चाहिँ यो कुराहरू यो क्रियाकलापहरू सक्रिय रूपमा अगाडि बढेको जस्तो लाग्दैन तपाईँलाई? यो वास्तवमा यो कुरा सही हो, धर्म जब निरपेक्ष भयो, धर्म निरपेक्ष भइसके नेपालमा हामीले के जे गरे पनि हुन्छ भन्ने एउटा प्रवृत्ति भयो, उसको छानबिन भएन। त्यसो हो भने सुन्नु न, म त रूपमा धर्म पालना गर्न आफ्नो आस्थामा केन्द्रित हुनको लागि चाहिँ नेपालमा हिन्दू राष्ट्र भएको ठिक मान्नुहुन्छ तपाईँ? यस्तो मैले हिन्दू राष्ट्र हुनुपर्छ भने होइन, हिन्दू राष्ट्र हुनुपर्छ भने पनि होइन, धर्म निरपेक्षको नाममा सुन्नु न। पहिला तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, यो तपाईँको रिसर्चको हिसाबले जाँदाखेरि जब हामी समाजशास्त्र पढ्दै गर्दाखेरि त्यो अवस्थाको के छ भन्दाखेरि, धर्मको नाममा हामीले विधि गर्नु हुँदैन। र अर्को कुरा चाहिँ, तपाईँले धर्मै नमान्ने भन्ने कुरो होइन क्या हाम्रो। मैले यो जस्तै त्यतिखेर जुन पञ्चायत व्यवस्थामा त्यतिखेर त क्रिस्चियन भन्ने शब्द सुनेकै मान्छेले जेल हाल्थ्यो नि त, तर त्यतिखेरको विश्वासहरू त्यतिखेर अझ झन् बलियो थियो कि, स्ट्रङ थियो। बरु म गोली खान चाहन्छु तर मेरो ईश्वरलाई म छोड्दिनँ भन्ने थियो क्या। तर आज त्यो देखिनँ भन्न खोजेँ मैले, त्यो छैन नि त। अनि त्यसको मतलब यिनीहरूले के गरिरहेको छ भने, जस्तै अहिले चाइनाको कुरा गर्दै अन्डरग्राउन्ड फिलोसिप छ, त्यहाँ चाहिँ यति विश्वासीहरू एकदम बलियो छ कि उनीहरूले चाहिँ हातले प्रार्थना गर्यो भने त्यहाँको रोग बिमारहरू निको हुन्छ। नेपालमा को छ त त्यसले म रोगी बिरामी निको पार्छु भनेर छ कोही? परमेश्वरले त्यसलाई दर्शन दिनुभएको छ? छैन नि त। तर बाइबलले सिकाएको कामहरू कुनै पनि नेपालको क्रिस्चियनले गरेको छैन अहिलेसम्म। यो कुरा सबै रोगी निको हुन्छ भनेर सबैजना धर्मान्तरण गरिरहेछन् धेरै जसो। यस्तो हुन्छ सर, तपाईँसँग आज करोडौँ रुपियाँ छ, तपाईँ गएर ठुलो ठुलो हस्पिटलमा औषधि उपचार गर्न सक्नुहुन्छ होला, आज धेरै मान्छेहरू त्यहाँ गएर गर्न सक्छ होला। तर जुन गरिब मान्छेले चाहिँ उसलाई चाहिँ पानी खाने पैसा हुँदैन, त्यो हस्पिटलमा गएर कसरी उपचार गर्न सक्छ? भएको छ श्री सम्पत्ति सबै कुराहरू उनीहरूले नोक्सान गरिसकेको हुन्छ। जब त्यो चर्चमा गएपछि अथवा त्यहाँ आएर प्रार्थना गरेपछि त्यो निको हुन्छ भन्ने एउटा विश्वासले आउँछ, त्यहाँ निको पनि हुन्छ र अनि त्यो चर्चमा आउँछ, त्यो मान्छे स्ट्रङ हुन्छ क्या। जब उसले हुबाउ देखिरहेको हुन्छ नि, ओहो फलानाले पाँच तला बिल्डिङ बनायो, म पनि बनाउनुपर्छ भन्ने देखाउटी हिसाबमा आज जसले विश्वास गरेको छ, तिनीहरूले नेपालमा यो प्रविधिहरू बिगारेको छ। भएकै हो, त्यसकारणले पनि नेपालमा चर्चहरू धेरै अहिले बन्दै गइरहेको अवस्था र चर्चहरूको जनसङ्ख्या बढेको अवस्था, त्यसलाई पनि लिनु पर्यो। यस्तो छ, चर्च बढ्यो भन्ने कुराहरू मात्रै डिबेटको कुरा हो, आपत्ति छ कि छैन चर्चहरू जुन तरिकाबाट विस्तारित गरेर? यस्तो हुन्छ सर, चर्च भनेको यस्तो हुनुपर्छ, चर्च भनेको नेपाल सरकारको माताहातमा चर्च गुठीको नाममा दर्ता हुनुपर्छ। धार्मिक स्वतन्त्रता छ नेपालमा, नहुँदाखेरि त थियो भन्दाखेरि, अब त धार्मिक स्वतन्त्रता भइसकेपछि त्यो समस्या कुरो होइन, तर त्यहाँ हुनुपर्ने गतिविधिहरू कसरी जाने भन्ने कुराको नीति नियमहरू छैन क्या।
त्यो नीति नियम के भन्दाखेरि केही त्यहाँका चाहिँ म रेभरेन्ड हुँ अथवा म पास्टर हुँ, म जति बुझेको कोही पनि छैन, म जति बाइबल पढेको कोही पनि छैन, म जस्तो ज्ञानी कोही पनि छैन भन्नेलाई यो शब्द मैले के भन्दैछु भने यो प्रकारले जानु भएन। नेपालमा जस्तै आज जानेको मान्छेले पो यसको व्याख्या गर्छ, नजान्ने मान्छेले कसरी व्याख्या गर्छ? भएको डिबेट त्यही देख्नुहुन्छ, समाजमा पनि यही कुरा देखिरहेछ। आज नत्र चाहिँ तपाईँ अहिलेसम्म मुसलमानले यस्तो गर्यो, यस्तो ठाउँमा चाहिँ मस्जिद खोल्यो भन्ने कुराहरू सुन्नु भएको छ? छैन नि। तर नेपालमा त भित्रभित्र हजारौँ मस्जिदहरू चाहिँ खोलिसकेको अवस्था त देखिराख्नु भएको छ नि। तर क्रिस्चियनलाई मात्रै किन टार्गेट गरिन्छ भने भन्दाखेरि क्रिस्चियनले गरेको व्यवहारहरू एकदम उग्र रूपमा गइरहेछ क्या। त्यो उग्र रूपमा जानु भएन। उग्र भनेको के भन्दाखेरि जसको लागि आएको सपोर्टहरू त्यो त्यो ठाउँमा पुगिरहेको छैन, जसलाई एउटा गरिब बच्चा पढ्नुपर्ने त्यो बच्चाले पढ्न पाइरहेको छैन। भन्छ हामीले नेपालमा यति धेरै गरिब बच्चाहरूले पढाएको छौँ, तर त्यहाँ पढ्ने भनेका त्यही पास्टरका छोराछोरीहरू, त्यही ठुला ठुला चाहिँ एल्डरका छोराछोरीहरू जसले करोडौँ रुपियाँ तिनीहरूले विश्वासीहरूबाट कलेक्ट गरेर तिनीहरूले तलब खान्छ, त्यसकै बच्चा फ्रीमा पढिरहेको हुन्छ। तर धर्मले अथवा चाहिँ एउटा मठ मन्दिरले गर्ने काम भनेको बच्चा पढाउने काम अथवा यहाँ लगानी गर्ने काम, त्यो काम गर्ने हो र धर्मले धर्मको विषयमा के हुन्छ भन्दाखेरि गरिबहरूलाई सहयोग गर्ने, जहाँ भोकमरी हुन्छ त्यहाँ गएर सहयोग गर्ने, जसले खाना पाएको छैन त्यसलाई दिने, घर छैन बास बनाइदिने, सबैजना जुटेर त्यसरी गर्ने हो नि त। तर त्यो काम भएको छैन। केही सर्टेन पास्टरहरूले, एल्डरहरूले, त्यहाँको अगुवाहरूले, नेपालमा एनजिओ चलाउने चाहिँ ती डाइरेक्टरहरूले यो कुरालाई बिगारिरहेछन्। र भन्ने बेला भन्छ नि यहाँ बाइबलले हामीलाई झुट बोल्न सिकाएको छैन, हामीलाई लुट्न सिकाएको छैन भन्छ नि। सबैभन्दा धेरै भ्रष्टाचार क्रिस्चियनहरूले गरिरहेछ, त्यो पनि त्यहाँको टाउकेहरूले। यो कुरा चाहिँ कुन ठाउँमा गएर भन्नुपर्छ, म भन्न तयार छु। यिनीहरूको विद्रोह गर्न तयार हुनु, म विद्रोहको हिसाबले होइन, विद्रोह भनेको यहाँ चाहिँ पुरै तरिकाले बम गोला पड्काउनु पर्छ भन्ने विद्रोह होइन। यिनीहरू चाहिँ नेपालको संविधानले टेकेर नेपालमा यो कुराहरू भयो भने यो धेरै चर्चहरू खोल्नुपर्ने नै अवस्था छैन। यो किन राजनीति भएन त नेपालमा? अरूले भन्छ नि त, जस्तो हिन्दूहरूले ए तिमीहरूको पनि त राजनीति हुँदो रहेछ नि, अर्को ठाउँ चर्च खोलाएको छ, त्यो ठाउँ चर्च खोलाएको, त्यो ठाउँमा चर्च खोलाएको छ, चक्लेट बाँडेछ। यो पाँचजनाको चर्च किन खोल्नु पऱ्यो भने के, पाँचजना मान्छे हुन बित्तिकै चर्च खोल्ने त्यो कारण के हो? मलाई बताइदिनु पऱ्यो नि त। थोरै छोटकरीमा भनिदिनु होला, त्यो चर्च खोल्ने पनि एउटा विधि विधान प्रक्रिया हुन्छ कि हुँदैन? जस्तो कि हिन्दूहरूको के हुन्छ भने पशुपतिनाथ भन्ने बित्तिकै एउटा विशेष रूपमा हेरिन्छ नि, अरू मन्दिरहरू हतपत्त त्यसरी चाहिँ सामान्य रूपमा ल खोलिदिउँ खोलिदिउँ भन्ने तरिकाले खोलिँदैन नि, होइन? एउटा त्यसको विधि विधानहरू हुन्छ। तपाईँहरूको के हुन्छ त्यसमा? बाइबलमा के भनेको छ भने सबै ठाउँमा चर्चहरू खोल्दैन भने होइन, जुन मानिसहरू आज संसारमा तुच्छ ठानिएका छन्, संसारको मान्छेले अवहेलना गर्छ, ती मानिसहरूलाई परमेश्वरको असल वचन सुनाऊ, तिनीहरूलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिनाऊ, परमेश्वर रोगीलाई निको पार्न आउनुभयो, मानिसको पापलाई क्षमा गर्न आउनुभयो भन्ने कुरा सिकाऊ भने हो नि त। त्यो भवनमा चारजना मान्छे बस्यो, ल यसलाई चर्च गरे, चर्चको नाममा किन माग्ने भने? हामी माग्ने हुने होइन नि त, हामी त अझ कमाएर हामीले चाहिँ केही गरेर अरूलाई सहयोग गर्ने हुनु पऱ्यो भन्ने हो नेपालमा क्रिस्चियन, त्यो भएन क्या? सोसल सर्भिस हो त्यो छैन नि त। अनि खै त आज जस्तै नेपालमा जस्तै क्रिस्चियनहरूले ब्लडहरू जम्मा गरेर कोही गरिबहरूलाई दिने त्यो प्रवृत्ति बनाउनु पर्ने छैन नि त, यो कुरा त देखिरहेछ। त्यसमा केही भन्न चाहनुहुन्छ तपाईँ? होइन, विकृति विसङ्गतिहरू छन्, अब त्यसको समाधान के हो भने म त उहाँलाई के आग्रह गर्छु भने आफ्नै सनातन धर्म फर्किनुहोस्। विभेद छ भने यसैभित्र लड्ने हो क्या, किन यहाँभित्र पनि भगवान्ले विभेद गर भनेको छैन नि त। जसरी त्यहाँभित्र जिजसलाई मान्नेले विभेद गरिरहेछ, यहाँ पनि के हो त भन्दा आफ्नो देउता मान्नेले विभेद गरेर, देउताले विभेद गर भने होइन। त्यहाँभित्र गएर तपाईँलाई सङ्घर्ष गर्ने आँट आउँछ, तर यहाँभित्र तपाईँ सङ्घर्ष गर्नुहुन्न भनेपछि यो यस्तो खालको समस्या त बल्झिने नै भयो क्या। यो चाहिँ नि अब यो एउटा कुरा उहाँले यहाँ भन्नुभएको छैन, जस्तो धेरै आइएनजिओहरू छन्, समाज कल्याण परिषदले झन्डै 22-23 आइएनजिओलाई त एकचोटि कारवाही गर्छु भनेर लेटरले नै लेखाएको थियो कि। अब उनीहरूको परियोजना प्रोजेक्टमा चाहिँ के लेख्छ भनेपछि, हामी यहाँ के अरे यो सामाजिक काम गर्छौँ, स्वास्थ्य काम गर्छौँ, शिक्षा काम गर्छौँ भनेर लेखा हुन्छ। समाजमा चाहिँ त्यही आइफोन दिएर, अर्को फोन दिएर, गाडी दिएर, मोटरसाइकल दिएर, 4-5 जनाको लागि चर्च खडा गरिदिएर धर्मान्तरणको काम गर्न सिकाइरहेका हुन्छ। त्यस्तो कुरा फेला परेपछि कारवाही गर्छु भनेर सूचीकृत गरेकै त्यही 22-23 थियो तिनीहरू है। अस्ति भर्खर पनि अमेरिकामा बस्ने एकजना ड्यान पोखरेल भन्नेको समाचार पनि आयो, बकैदा त्यहाँ अमेरिकामा बसेका नागरिकहरूसँग उहाँले चन्दा उठाउनु हुँदो रहेछ, नेपालमा चाहिँ प्रत्येक वडामा चर्च खोल्छु भन्दै। त्यसरी विदेशीका अगाडि चाहिँ नि हात फैलाएर नेपालमा धर्मान्तरण गर्नु पऱ्यो, येशूको राज्य ल्याउनु पऱ्यो, चर्च खोल्न पऱ्यो भनेर भिख माग्दै हिँड्न थालेपछि उनीहरूले तपाईँलाई राम्रो नजरले हेर्छ, तपाईँको देशलाई राम्रो नजरले हेर्छ, तपाईँको आस्थालाई राम्रो नजरले हेर्छ त। विभेद त त्यहीँबाट सुरु भइहाल्छ,
भोलि त उसले त तपाईँलाई आफ्नो मालिक ठान्न तपाईँको मालिक उसले आफैलाई ठान्न थाल्छ क्या. किन मैले पैसा दिएर तैँले चाहिँ नि मिसनरी काम गरे हो, मैले पैसा दिएर तैँले चर्च खोल्यायो, मैले पैसा दिएर तैँले बच्चा पढाओस् भन्ने उसले त स्वतः भन्न नै थाल्छ नि. त्यो भने त अर्को विवेक सुरु हुने हो. तर आफ्नै भित्र लडौँ भन्छु क्या म चाहिँ. मुक्तिको कुरा यहाँभित्र पनि छ. दुर्भाग्य के हो भने जसरी मिसनरीहरू बाइबल समातेर बाइबलका पदहरू पढाएर बाइबलको चाहिँ मुख्य ज्ञान यो है भनेर जसरी मान्छेलाई कन्भिन्स गर्नुभयो नि, हाम्रा यहाँकाले गरेनन् क्या. शास्त्र लुकाएर राखे, निजी सम्पत्ति जस्तो ठाने, आफूलाई शास्त्रको ठेकेदार ठानिदिए, अनि पूजा कोठामा राखेर पूजा गर्ने, भित्र के लेखाएको छ नपढिदिने भएपछि के भयो त भन्दाखेरि हिन्दू धर्म भने त जाति विभेद मात्र हो भन्ने टाइपको भयो क्या. जसरी आज उहाँले परमेश्वरले यस्तो भन्नुभएको, परमेश्वरको मतलब उहाँहरूले जिजसलाई भन्नुहुन्छ, तर हामी परमेश्वर भनेर जुन तत्त्वलाई भन्छौँ त्यो तत्त्व चाहिँ के भने ब्रह्माण्डको रचना गर्ने, सबैको पालन पोषण संरक्षण गर्ने, सबैको जन्मदाता, सबैको आश्रयदाता र भोलि सबैलाई मार्ने पनि उयो भन्ने हिसाबले हामी बुझ्छौँ होइन. त त्यसरी गीतामा भगवान्ले के भन्नुभएको छ भनेर त्यो बेला सबै गाउँ समाजमा प्रचार प्रसार गरेर यो विभेद भन्ने चिज चाहिँ ठिक होइन है, भगवान्ले चाहिँ यो सिकाउनु भएको छैन, शास्त्रमा यो छैन भन्दै अब त कोही पनि क्रिस्चियन भन्ने थिएन जस्तो मलाई लाग्छ क्या. र अब मेरो आग्रह के भने उहाँ जस्तो एउटा समाजशास्त्रको विद्यार्थी, खोज अनुसन्धान गर्ने क्षमता भएको मान्छे, कानुनको विद्यार्थी, उहाँ जस्तो मान्छेले त आफ्नै आस्थाभित्र लड्ने हो क्या. किन न्याय दिलाउनु पर्ने ठाउँमा न्याय दिलाउनु पऱ्यो नि. अब यता विभेद भयो भनेर त्यता गएको छ, त्यता विभेद भयो भनेर त्यता लड्नुको सट्टा यहीँभित्र लड्नुपर्छ. र जुन अब फर्स्टचोटि अभिषेकजीसँग आज यसरी कुरा गर्न पाएँ मैले, होइन, एउटा यो खुसीको कुरा पनि हो मेरो लागि. र अर्को कुरा चाहिँ अब धेरै क्रिस्चियनहरूलाई लाग्छ अभिषेकजी एउटा यो के अरे यो क्रिस्चियन विरोधी हो, यस्तो कुराहरू पनि आयो होला. उहाँले भन्न पाउनु भयो तपाईँहरू चाहिँ आफ्नै सनातन धर्ममा आउनुहोस् भन्न पाउनु भयो. मैले नि भन्छु प्रभुमा धेरै आशिष छ. तपाईँ जस्तो मान्छे प्रभुमा आउनुभयो भने आज धेरै ठुला ठुला पास्टर एल्डर भन्ने मान्छेहरू भोलि तह लाग्छन् कि उनीहरूले त्यो काम गर्न छोड्छन् कि भन्ने मलाई पनि लाग्छ, होइन. तर मुख्य रूपमा चाहिँ हामी के हुनुपर्छ भने आस्थाले धर्मले कसैलाई पनि, कुनै पनि धर्मले कसैलाई पनि विरोध गर्न र कसैलाई नाश गर्न सिकाएको छैन. र अर्को कुरा चाहिँ धर्मको हिसाबमा आफूले जुन धर्मलाई आफूलाई इच्छा लाग्छ, जसले आफूलाई म चाहिँ मेरो धर्ममा म चाहिँ सेक्रिफाइस छु भन्ने लाग्छ त्यही ठिक छ, त्यही हो लाग्छ मलाई. अब यसमा अलिकति अब मैले भने नि, मैले अघि किन त्यो भने त आफ्नो चाहिँ सनातन अभ्यास भन्ने कुरा चाहिँ के हो भने यो आजको अभ्यास होइन, यो धेरै प्राचीन अभ्यास हो, होइन. जस्तो विभेदको कुरा गर्नुहुन्छ भने हो, बाइबल समात्नेहरू गाउँ गाउँ पुगे तपाईँहरूलाई चाहिँ नि उनीहरूले यसमा विभेद छैन आउनुहोस् भने, त्यो बेलामा के थियो भने तपाईँहरूलाई एउटा चाहिँ नि यतापट्टि जाँदाखेरि यो विभेदबाट मुक्ति पाइन्छ कि भन्ने लाग्यो तपाईँहरू त्यतापट्टि जानुभयो. त बुद्धमा कहाँ विभेद छ त, बुद्धले जिजसभन्दा अगाडि त बुद्धले समानताको कुरा गर्नुभयो, प्रेम र करुणाको कुरा बुद्धले गर्नुभयो. नेपालको समाजमा जस्तो दलित आफूलाई हिन्दू धर्म विभेद भयो भन्ने ठान्छ भने म त के भन्छु भने तपाईँ बुद्धमा जानु न, भगवान् बुद्धलाई अनुसरण गर्नुहोस्, किन भगवान् बुद्धले पनि त त्यही कुरा सिकाउनु भएको छ. त्यतापट्टि गएर त्यहाँ तपाईँले सङ्घर्ष गर्नुहोस् अथवा यतैभित्र बसेर सङ्घर्ष गर्नुहोस्, यो तपाईँको रगत हो क्या. यो भनेको त्यो तपाईँको रगत होइन, जेसुकै भन्नुहोस् त्यो तपाईँको रगतसँग जोडिएको कुरै होइन. त्यो के हो भने एकैछिन पख्नु न, एकैछिन म टुङ्ग्याउँछु. त्यो विषय के हो अथवा त्यो इतिहास के हो त भन्नुहुन्छ भने आदम र हब्बाको वंशावली हो क्या त्यहाँ. यदि तपाईँ आफूलाई त्यहाँ लगेर जोड्नुहुन्छ भने म दलित हुँ म विभेदमा परेँ भन्ने कुरा तपाईँले बोल्न सुहाउँदैन, किनभने त्यो उनीहरूको आफ्नै आफ्नै उनीहरूको संरचना. र आफूलाई म बाउनु म आदम वंशी हुँ भन्छ भने त्यो पनि सुहाउँदैन फेरि, किनभने उसको परम्परामा छुट्टै छ. बुझ्नुभयो नि यो कुरा यस्तो छ. अनि होइन त्यही भएर मैले किन भन्न चाहेँ भने अर्को फेरि के हो भने बाइबल अथवा चाहिँ नि यहुदी वंशको इतिहासमा अथवा चाहिँ नि जिजस ख्रिस्टको इतिहासमा पनि तपाईँले जतिसुकै जेसुकै भन्नुहोस् जतिसुकै जेसुकै भन्नुहोस् जस्तो तपाईँले भन्नु अघि भन्नुभयो पञ्चायतमा क्रिस्चियन आस्था भएको मान्छेलाई जेल हाल्थ्यो भन्ने कुरा भन्नुभयो, मिसनरी काम गर्नेहरूलाई जेल हाल्थ्यो भन्ने कुरा भन्नुभयो. यहाँ धेरै क्रिस्चियनले के भन्छन् पञ्चायत भनेको चाहिँ नि अन्धकारको युग थियो, कालो युग थियो, सतावटको युग थियो भनेर भन्छन् क्या. तर विश्वको इतिहासमा धार्मिक इतिहासमा हेर्नुहोस् क्रिस्चियन आस्थाले जति मान्छेहरूलाई सताउने काम गर्यो, क्रिस्चियन आस्था प्रचार गर्नलाई जति साम्राज्यहरू तहस नहस भए, जति सभ्यता तहस नहस भए, जति मान्छेहरू मारिए नि,
त्यति त क्रिश्चियन आस्था भएकोलाई सतावट भमुँदै भएको छैन क्या संसारमा. पञ्चायतको तपाईँको घटना देखाएर तपाईँले अमेरिकाका आदिवासीहरूमाथि अन्याय भएको कुरालाई त त्यो ठिक थियो भन्न पाउनुहुन्न हेर्नुहोस् है. अनि क्रुसेड तपाईँको चाहिँ नि युद्धले मारेका ती त्यत्रा मान्छे चाहिँ नि उनीहरूलाई उनीहरूको चाहिँ जीवन हताहत भइराख्दाखेरि के अरे त्यो कन्स्टान्टाइनभन्दा अगाडिको 300 वर्ष हामीलाई त सारा संसारमा सतावट थियो भनेर मुक्ति पाउनुहुन्न क्या. कन्स्टान्टाइनभन्दा अगाडि रोमन साम्राज्यमा 300 वर्ष इसाईलाई सतावट भयो भने कन्स्टान्टाइनदेखि लिएर अस्ति 1950 जुन यो लामो समयावधि छ यो लामो समयावधिमा त इसाई आस्थाले सारा संसारलाई सतावट गरेको छ. त्यो मेरो त फेरि पनि आग्रह के हो भने आफ्नै जरामा बसेर यहीँभित्र लड्नुहोस् तपाईँ हामी सबै मिलेर लडौँ यो विभेदलाई शास्त्र अगाडि राखेर फेरि गफ फलाकेर होइन सर शास्त्र अगाडि राखेर गीता राख्ने हो कि वेद राख्ने हो कि उपनिषद राख्ने हो कि रामायण महाभारत अगाडि राख्ने हो कि शास्त्र अगाडि राखेर चाहिँ लडौँ भन्छु क्या म त. त्यति हो मेरो अनुरोध चाहिँ. हजुर के छ यसमा अन्त्यमा अब म के भन्न चाहन्छु भने आस्था र धर्म आफआफ्नो हुन्छ तर धर्मले चाहिँ तेरो र मेरो भन्दैन. धर्म भने स्वदेशी र विदेशी हुँदैन. अनि यो स्वदेशी र विदेशी भन्ने कुराहरू चाहिँ त्यति राम्रो लाग्दैन मलाई. अब भन्न सक्नुहुन्छ अब विशेष सरले तपाईँ सनातनतिर फर्किनुहोस् अब विभिन्न व्याख्या पनि गर्नुभयो इतिहासको कुरा गर्नुभयो होइन. अब इतिहासकै कुरा पल्टाउने भने आज संसारमा सबैभन्दा धेरै क्रिस्चियनहरू नै छ तर त्यो क्रिस्चियनहरू कस्तो प्रकारको छ कस्तो प्रकारको उनीहरूसँग भिजन छ मिसन छ भन्ने कुराहरू हामीले प्रष्टै पाउँछौँ. तर प्रभु येशू ख्रिस्टले दिएको भिजन र मिसन भने चाहिँ के हो भने मानिसले जीवन पाओस् त्यस पनि प्रशस्त मात्रामा पाओस् अनन्त जीवन पाओस् भन्ने हेतुले संसारमा आउनुभएको. म त्यो अनन्त जीवन प्रभुमा छ भनेर आएको. मलाई यहाँ संसारमा अहिले म जुन कुरा बोल्दैछु यो चाहिँ जस्तै म नरेशमाथि विभेद भयो भन्ने कुराहरू मात्रै होइन म जस्तै हजारौँ मानिसहरूमाथि विभेद भएको छ. म त यसको लागि म लड्न सक्छु बोल्न सक्छु भन्न सक्छु मसँग त्यो हैसियत छ. तर आज जुन मान्छेहरू बोल्नै सक्दैनन् जुन मान्छेसँग यो कुराहरू छैन त्यो कुरा तपाईँलाई मैले सम्झाउनु खोजेको क्या. आस्था इसाई आस्थामा विभेद छ तर पनि म लड्छु किनभने जिजसको नाममा लड्छु मलाई जिजसमाथि विश्वास छ तपाईँले भनिराख्नुहुन्छ. यही कुरा सारा संसारमा भन्छन् क्या. अफ्रिकनले पनि दुखेसो गर्ने यही हो रङ्गभेद भयो तर परमेश्वरले रङ्गभेद सिकाउनु भए होइन म जिजसको मामाथि विश्वास गर्छु यो विभेद विरुद्ध लड्छु भन्छ. अर्को तपाईँले नेपालको र इन्डिया कुरो गर्नुभयो भने जातीय विभेद परमेश्वरले दिनुभयो होइन म त परमेश्वरमा विश्वास गर्छु यो विरुद्ध लड्छु भन्छ क्या. त्यो लड्छु भन्दा भन्दा ऊ त्यहाँ अन्याय भोग्न तयार छ जिजसको नाममा अन्याय भोग्न तयार छ धन सम्पत्ति लुटाउन तयार छ बर्बाद हुन तयार छ क्यान्सर लागेर छटपटाई छटपटाई शरीर कुवाएर मर्न तयार छ. तर त्यहाँभन्दा बाहिर निस्केर मेरो रगतमा जोडिएको कुरा मेरो संस्कृतिमा जोडिएको कुरा मेरो पुर्खासँग जोडिएको कुरामै बसेर म लड्छु त्यहाँभित्र पनि देउताले विभेद गर भनेको छैन भनेर त्यति कुरा तपाईँहरू बुझिदिनुहुन्न क्या. मेरो आग्रह चाहिँ त्यो बुझिदिनुहोस् भन्ने हो क्या. कहाँ तपाईँलाई चाहिँ बुद्धले विभेद गर्नुभएको छ त कहाँ कृष्णले विभेद गरेको छ र कहाँ शिवले विभेद गरेको छ र कहाँ रामले विभेद गरेको छ र फरक के हो भने बाइबलवालाहरूले राम्रो प्रचार गरे सत्य कुरा हो बाइबलका पदहरू देखाएर मान्छेको मन जिते त्यो पनि सत्य कुरा. यतापट्टिकाले गर्न सकेनन् त्यो कमजोरीको कुरा हो गर्न सकेनन् यो असक्षमता के भन्छन् त्यो तपाईँको चाहिँ नि बुद्धि नपुगेको कुरा हो. तर यहाँ पनि अथवा यो चाहिँ शास्त्र या त्यो देवी देवता जसको म कुरा गर्दैछु एकचोटि त्यसलाई हेर्नुहोस् किन त्यो तपाईँको रगतसँग जोडिया छ क्या. मेरो आग्रह त्यति मात्रै हो. हस् हस् समझिनु तपाईँलाई धेरै धेरै धन्यवाद. हस् हस् धन्यवाद.